नमस्कार, फेरि पनि स्वागत छ प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा। दर्शकहरू, आज पनि हामी उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रमबारे त अवगतै छ। हामीले बढीभन्दा बढी आम दर्शकहरूका सल्लाह सुझाव जिज्ञासा र चासोहरूलाई समाधान गर्नका लागि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आमन्त्रण गर्ने गर्छौँ। प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्मको यो बसाइमा। तत्पश्चात हाम्रा प्रत्येक समाचार बुलेटिन हुन् या अन्य कार्यक्रमहरू हुन्। जुन मुलुकमा अहिले कोरोना सङ्क्रमणको भयावह र विकराल अवस्था रहेको छ, त्यसको यथार्थता र समग्रमा कोरोना नियन्त्रण र रोकथामका लागि सरकार, स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, त्यसै गरी निजी क्षेत्र र सबैले निर्वाह गरिरहेको भूमिका लगायतका विषयमा हामी केन्द्रित आइरहेका छौँ। र आजको बसाइमा हामीसँग डाक्टर जनक कोइराला हुनुहुन्छ। उहाँ लामो समयदेखि सरुवा रोग विशेषज्ञका रूपमा काम गरिरहनु भएको छ। यदि यहाँहरूका पनि कुनै सरुवा रोग सम्बन्धी अहिलेको यो वर्तमान कोभिडको अवस्थामा यी लगायत यससँग सम्बन्धित केही जिज्ञासा, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। यो यहाँ त सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। यो अहिलेको जुन भनौँ न यो कोभिडको सङ्क्रमणको दर छ, समुदायमै फैलेर निकै भन्न क्रिटिकल अवस्था सिर्जना भइरहेको अवस्था छ। हुन त केही मात्रामा रोकथाम र नियन्त्रणका लागि प्रयासहरू भए पनि ती प्रयास खासै सार्थक बन्न सकेका छैनन् है डाक्टर साहब? हजुर, अब यो अहिले कोरोना भाइरस चाहिँ एक किसिमले भयावह रूपमा नै भन्नु पर्यो फैलिरहेको छ। अब हामीले नेपाल आउनुभन्दा अगाडि नै इन्डियामा पनि देखेको थियौँ। अब एउटा के फरक भयो भने पोहोर सालको भाइरस चाहिँ यस्तो साह्रो समुदायमा फैलिएको थिएन। अब यसपालिको भाइरस चाहिँ अलिकति बेग्लै प्रकारको परेको रहेछ। सुरुमा त थाहा भएन, तर इन्डियामा पनि त्यही प्रकारको भाइरस फैलिएको हुनाले हामीले त्यो नै भाइरस नेपालमा पनि फैलिएको होला भनेर अन्दाज चाहिँ गरेको थियौँ। त्यसले गर्दाखेरि यो चाहिँ समुदायमा फैल्या होइन, छ्यापछ्याप्ती नै फैलिएर देशव्यापी नै भइसकेको छ। डाक्टर साहब, हामीसँग प्रत्यक्ष रूपमा कोही जोडिसक्नु भएको छ। हेलो, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म नानी एउटा छु कि मेरो घर ओखलडुङ्गा हो, अहिले काठमाडौँबाट बोल्दैछु। यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस्। डाक्टर साहब नमस्कार। नमस्कार डाक्टर साहब, अब यो कोरोना भाइरस चाहिँ सबै अब समुदायमा सङ्क्रमित भइसकेको छ। अहिले भ्याक्सिन पनि आइसकेको अवस्था छैन, सबैले पर्याप्त छैन, केही पाएको छैन। यो पहाडी जिल्लामा पनि सङ्क्रमित भएकोले ओखलडुङ्गा जिल्लामा अहिले 130 जनाभन्दा बढी सङ्क्रमित भइसकेको छ, दिनै दिनै गइरहेछ। त्यहाँ उपचारको लागि कुनै आइसियु बेड पनि छैन, भेन्टिलेटर पनि छैन। अब काठमाडौँ पनि त्यस्तै अवस्था छ। त्यसको लागि यो अहिलेको जुन त्यहाँ समुदायमा दिनुपर्ने, समुदायमा भन्नुपर्ने कुराहरू अब सुरक्षित रहन केही भनिएको छ, त्यसको अरू प्राथमिक उपचार के हुन सक्छ डाक्टर साहब अहिले गर्न सक्ने? हजुर, धेरै राम्रो प्रश्न सोध्नुभयो। किनभने अहिले देशव्यापी रूपमै फैलिएको छ। कति जिल्लाहरूमा हाम्रो यो साधनहरू छैन। काठमाडौँमा पनि यो साधनहरू जे जस्तो थियो त्यो साधनहरू चाहिँ काठमाडौँमा पनि सकिएर गएको छ भन्नाले अक्सिजनको कमी छ, कति चिजहरू छैन, बेड नै छैन भनेर सबैतिरबाट सुनिन्छ भने जिल्लामा त झनै कम बेडहरू, कम अस्पतालहरू भएको ठाउँमा, कम साधनहरू भएको ठाउँमा झन् गाह्रो छ। तर कस्तो छ भने सबैजनालाई नै कोरोना भाइरस लाग्यो भन्दैमा अस्पताल जानुपर्ने, अक्सिजन लाउनुपर्ने आवश्यकता छैन। धेर जसोलाई घरमा बसेर नै विभिन्न प्रकारका लक्षणलाई निको पार्ने औषधिहरू खाएर, ज्वरो आयो भने ज्वरोको औषधि, जिउ दुख्यो, टाउको दुख्यो भने त्यसको औषधिहरू गऱ्यो भने निको हुने, धेरै जसोलाई निको हुन्छ नै। केही मान्छेलाई मात्रै, केही सानो हामी स्मल पर्सेन्टेज भन्छ, सानो सङ्ख्याको व्यक्तिहरूलाई मात्रै अलिकति साह्रो बनाउन सक्छ। त्यस्तो साह्रो बनाउने भनेको जसलाई चाहिँ 7 दिनभन्दा बढ्ता खोकी लाग्यो, अझ खोकी बढ्दै गइरहेको छ, दम हुन थाल्यो, हिँड्दाखेरि सास प्रश्वासलाई गाह्रो भयो, अथवा धेरै ज्वरो आइराख्यो, 7 दिनपछि पनि धेरै ज्वरो आइराख्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एकपल्ट जाँचेर अस्पतालमा अथवा नजिकै कतैतिर जहाँ छ फेसिलिटी त्यहाँ गएर जाँचेर चाहिँ अक्सिजनको मात्रा कति छ। अब आजकल त थुप्रै यो अक्सिजन नाप्ने मिटरहरू नि पाउँछ। त्यो अक्सिजनको मात्रा कति छ भनेर हेऱ्यो भने जसलाई चाहिँ अक्सिजनको मात्रा घटेको हुन्छ उहाँहरूमध्ये धेरै जसोलाई फेरि औषधि खाएर मात्रै पनि निको हुन्छ, कोही डाक्टरसँग सल्लाह गरेर के औषधि खाने भनेर
औषधि लियो भने चाहिँ राम्रो हुन्छ अनि धेरैजनालाई अक्सिजन नलगाउनु पर्ने पनि बनाउन सक्छ। तर डाक्टर साहब यसैमा छ जुन भन्न अक्सिजनको प्रसङ्ग जोडिहाल्नुभयो यहाँले, अस्पताल जाउँ विशेष गरी उपत्यकाको हकमा र देशैभरको अवस्था हो यो, बेड पाइँदैन, बेड पाइहाल्यो अक्सिजन लगाउनु पर्ने बिरामीलाई अक्सिजन दिन सक्ने अवस्था छैन। एकातिर त्यो छ भने अर्कोतिर घरमै मान्छेले भन्न आफ्नो सुरक्षाका लागि अक्सिजन लिएर होल्ड गरेर राखेको अवस्था पनि छ। तथापि उहाँहरूले घरमा भन्न जे जसरी अक्सिजन लाउनुहुन्छ उहाँहरूको प्रोपर र पर्फेक्ट अक्सिजनको मात्रा भइरहँदा पनि जुन अहिले बजारमा छ्यापछ्याप्ती रूपमा आएका अक्सिमिटर लगायतका कुराहरू छन् त्यसले नाप्दाखेरि एकुरेट नहुँदा पनि उहाँहरू हतासिएर अस्पताल जानुपर्ने अवस्था छ। यसको निराकरण गर्न के गर्नु पर्ला? त्यसमा चाहिँ अब दुईटा बेग्ला बेग्लै क्वेसन सोध्नुभयो है। पहिला चाहिँ म अक्सिजनकै मात्राको कुराबाट सुरु गर्छु। अक्सिमिटरले अक्सिजनको मात्रा नाप्छ, तर अलिकति के हो भने एउटा चाहिँ तपाईँले भने जस्तै अक्सिजन मिटर सबै एकुरेट हुँदैन भन्दाखेरि कुनैले बढी पहुँचमा एक्सेसमा पनि हुँदैन डाक्टर साहब, अनि सबैको एक्सेसमा पनि हुँदैन। तर भयो नै भने पनि भएकोहरूले पनि के भने लगाउँदाखेरि 90 देखायो, 88 देखायो, 85 देखायो भन्छन्, तर हात चिसो हुनसक्छ, हात तातो हुनुपर्छ पहिलो कुरा। अर्को चाहिँ लगाउने बित्तिकै हेर्ने होइन, लगाउने 1-2 मिनट राखेर कति रहेछ त्यो हेर्ने, अनि त्यसपछि फेरि त्यो हात चिसो छ भने फेरि तताएर कम देखियो भने फेरि नाप्ने गर्दाखेरि कहिलेकाहीँ कस्तो चाहिँ 90 थियो मेरो अहिले त 94 भयो भन्ने मैले धेरैजनाबाट सुनेको छु। त्यसले गर्दाखेरि दोहोऱ्याएर हात तातो पारेर राम्रोसँग बसेर नाप्ने एउटा कुरा चाहिँ। अनि अर्को चाहिँ अक्सिमिटर पनि तपाईँले भने जस्तै विभिन्न प्रकारका इन्डियाको चाइनाको कमर्सल अलि एक्युरेट टाइपको हुन्छ, त्यसले हामी जहिले पनि त्यसको चाहिँ 2-3 चाहिँ फरक हुन्छ भनेर भन्छौँ। तर 90 भन्दा घट्यो र बारम्बार नाप्दा 90 भन्दा कम छ भने चाहिँ एकपल्ट चाहिँ सम्पर्क राख्न पर्छ। अनि अर्को चाहिँ अक्सिमिटर छैन भने चाहिँ श्वास प्रश्वासलाई गाह्रो भयो, धेरै नै थकाइ लाग्यो, हिँडेर अलिकति परसम्म जान सकिएन भने चाहिँ त्यो बेलामा चाहिँ मैले चाहिँ डाक्टरलाई सम्पर्क राख्नु पर्यो, औषधि खानु पर्यो भनेर त्यो गर्नु पर्यो। अहिले अक्सिजन समस्याको कुरा चाहिँ अब पछि गरौँ कि म अहिले। अरे सर, हामी त अक्सिजन समस्याको विषय फेरि जोड्छौँ। कोही दर्शक आइसक्नु भएको छ, यहाँलाई स्वागत छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर नमस्ते हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म काभ्रेबाट शिक्षा आचार्य। आज हामीसँग सर्वरोग विशेषज्ञ डाक्टर जनक कोइराला हुनुहुन्छ। यहाँको के छ जिज्ञासा राख्नुहोस् डाक्टर साहबलाई। नमस्ते। नमस्ते। काभ्रेबाट। यहाँको समस्या राख्नुहोस्, यहाँको जिज्ञासा राख्नुहोस्। डाक्टर साहब नमस्ते। नमस्ते। म चाहिँ ट्रेसिङ कन्ट्याक्टको लागि चाहिँ यो स्वाब जाँचेको थिएँ, अनि पोजिटिभ आयो, तर मलाई कुनै पनि लक्षण केही पनि छैन। आज त्यो जाँचेको नै त्यो स्वाब पोजिटिभ आएको नै आज 7 दिन भयो, तर मलाई कुनै पनि इफेक्ट यो कुनै पनि लक्षण देखिएकै छैन। र अनि दोस्रो कुरा, मेरो चाहिँ दोस्रो भ्याक्सिन लाउने पनि 10 गते तोकिया छ। अब म अहिले पोजिटिभ 7 दिनको छु, 7 दिन भइरहेको छ। अब मैले लाउन मिल्छ कि मिल्दैन यो म अहिले होम आइसोलेसनमा बसिरहेको छु। कति दिनसम्म म होम आइसोलेसनमा बस्नु पर्ला लक्षणमा देखियो भने डाक्टर साहब प्रश्न पारिदिनु होला। अब यसमा चाहिँ के हुन्छ भने तपाईँ कोही कोरोना पोजिटिभ मान्छेसँग कन्ट्याक्ट भयो अथवा आफ्नो फ्यामिली अथवा कोहीसँग चाहिँ नजिकैको मान्छेसँग चाहिँ कन्ट्याक्ट भयो भने त्यसको लागि चाहिँ हामी साधारणतया 14 दिनसम्म चाहिँ अरूसँग सम्पर्क नराख्नु, क्वारेन्टिन भन्छौँ हामी। तपाईँलाई रोग लागिसकेको छैन, सिम्टम छैन, पोजिटिभ हुनुभएको छैन, त्यसलाई क्वारेन्टिन भन्छौँ। क्वारेन्टिनमा 14 दिन बस्ने भन्छौँ। तर तपाईँलाई केही पनि कुनै पनि प्रकारको लक्षण भएन 10 दिनसम्म भने चाहिँ तपाईँले त्यसमा डराउनु पर्ने हुँदैन। अनि तेस्रो कुरा चाहिँ तपाईँले कहिले भ्याक्सिन लगाउने भनेर जुन भन्नुभयो, त्यो भ्याक्सिन लगाउने चाहिँ तपाईँलाई सिम्टम छैन 10 दिनसम्म पनि भने त्यसपछि गएर भ्याक्सिन लगाए हुन्छ। तपाईँलाई कोरोना लागेको भए चाहिँ तपाईँले 1 महिना पर्खिनु पर्ने थियो। डाक्टर साहब, हामी अहिलेको जुन प्रसङ्ग थियो यो अक्सिजनको स्क्यासिटी, त्यसमा कसरी बच्ने, घरमै भन्न कसरी सुरक्षित रहने? हजुर, त्यसमा चाहिँ के छ भने धेरैजसो व्यक्तिलाई कोरोना लागे पनि, खोकी लागे पनि 7 दिनमा, धेरैजसोलाई त 7 दिनमा निको हुन्छ होइन। 7 दिनमा निको भएन, अझ बढ्दै गयो भने औषधि खाएर घरमै बसेर अथवा अस्पतालमा गएर डाक्टर साहबहरूले हेरेर कतिको खराबी छ भनेर औषधि दियो भने धेरैजनाको अक्सिजन लेभल बढेर जान्छ। तर के भने आफैले नखाने त्यो औषधि, अब औषधिलाई अब स्टेरोइड भन्छ, ठुलो क्लास हो। तर के हुन्छ भने आफैले खाँदाखेरि त्यसको साइड इफेक्टहरू थुप्रै छ। कसैलाई डायबिटिज छ भने डायबिटिजलाई एकदमै खराब बनाएर
खराब गरिदिन्छ है। त्यसले गर्दाखेरि त्यसो नगर्ने अनि धेरै जसोलाई त्यसले गर्दाखेरि अस्पताल जानबाट बचाउन सकिन्छ। तर अक्सिजनको समस्या चाहिँ मैले बुझेसम्म चाहिँ अहिले चाहिँ परिपूर्ति भएर गइरहेको छ। पहिला जस्तो खाँचो छैन। अस्पतालहरूमा चाहिँ यो अक्सिजनको सप्लाईलाई चाहिँ सरकारले सेक्युर गर्दै भन्ने मैले सुनेको छु, मैले जानेको छु। हजुर डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ। यहाँको टेलिभिजन सेट म्युट गर्नुहोस् न। यहाँको टेलिभिजन सेट म्युट गर्नुहोस् त। यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस्। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। नमस्कार। म 71 वर्ष भयो सर होइन। म मुटुरोगी हो। अस्ति आएको पहिलाको पल्टीको खोप चाहिँ मैले लगाइनँ, किनभने यो डोज पातल गर्ने दबाई खाएको लगाउनु हुन्न भने मैले लगाइनँ। फेरि दबाई भ्याक्सिन आएको छैन, यसलाई के गर्ने सर यसलाई? तपाईँले खोप, मैले बुझिनँ, खोप लगाउनु भएन कि लगाउनु भयो? लगाइनँ सर मैले। त्यो पातलो रगत पातलो लगाउने औषधि खाएको हुनाले नलाउनु भने लगाइनँ सर मैले। ए होइन, खोप अब तपाईँले अब फेरि खोप आएपछि त लगाउनु पर्यो नि त। सबैले नै खोप लगाउनु पर्यो भनेको अब खोपै आएन सर। हजुर, अब खोप अब फेरि मगाउँदैछ भन्ने सुनेको मैले। सरकारले 1 करोड डोजभन्दा बढी त मगाएको छ। अब कहिले आइपुग्छ भन्ने चाहिँ अब भन्न गाह्रो छ, किनभने यो अहिले संसारको सबै देशहरूमै सङ्क्रमित भएर चाहिँ सबै देशले आफ्नो जनतालाई खोप लगाउनुपट्टि लागेका छन्। तर आउने चाहिँ दिने चाहिँ बाचा गरेको छ र आउँदैछ भन्ने चाहिँ मैले चाहिँ सुनेको छु स्वास्थ्य मन्त्रालयबाट। डाक्टर साहब, उहाँको जिज्ञासा थियो, उहाँ मुटु रोगको बिरामी, रगत पातलो बनाउने औषधि खाइरहनु भयो हुनाले उहाँले खोप लगाउनु भएन। अब चाहिँ त्यो औषधि खाइरहँदा खोप लगाउन मिल्छ कि मिल्दैन भनेर उहाँले जोड्नु। मैले त्यो तपाईँको त्यो रगतको पातलो बनाउने चाहिँ सुनिनँ अघि। त्यो के छ भने रगतको पातलो बनाउने औषधि जस्तै अरू औषधिहरू पनि भएकोले अथवा केही एलर्जी भएकोले खानुहुन्छ कि हुँदैन भन्ने किसिमले चाहिँ त्यसको स्पेसल डाइरेक्सनहरू छ। भनेको मतलब तपाईँले जो डाक्टर साहबले तपाईँलाई त्यो रगत पातलो बनाउने औषधि दिनुभएको छ उहाँसँग सल्लाह गर्नुहोस्। मिल्ने रहेछ भने उहाँले चाहिँ अलि दिनलाई कि चाहिँ डोज घटाइदिनुहुन्छ अथवा अलि दिनसम्म मिल्ने रहेछ भने बन्द पनि गराइदिनुहुन्छ। तर त्यो आफै नगर्ने, जो डाक्टर साहबले दिएको उहाँ डाक्टर साहबसँग सल्लाह गरेर मात्रै त्यसको डोज घटाउने कि रोक्ने कि भनेपछि त्यसपछि चाहिँ लिन मिल्छ। यो दोस्रो भेरिएन्ट भन्दा पनि नेपालमा तेस्रो भेरिएन्ट भित्रिसकेको भन्ने त स्वास्थ्य मन्त्रालयले नै विज्ञप्ति जारी गरेर प्रमाणित गरिसकेको अवस्था डाक्टर साहब। यो अवस्थामा भन्न अहिले यो दोस्रो भेरिएन्ट, दोस्रो लहर देशैभर निकै भयावह स्थितिमा फैलिरहँदा हामीले सबैभन्दा बढी कस्ता तथ्यहरू भेटेका छौँ भने सङ्क्रमित हुन्छ, अस्पतालमा बस्छ, आइसियुमा बस्छ, निको हुन्छ, घर फर्किन्छ। तर 3-4 दिनपछि फेरि बल्झेर धेरैजनाको यही कारणले मृत्यु पनि भएको छ। यो किन डाक्टर साहब? यो त यहाँ त सरुवा रोगमा स्पेसिफिक हुनुहुन्छ। यो अवस्था चाहिँ किन आयो, खास यो के हो स्पष्ट पारिदिनुहोस् न। यो चाहिँ के छ भने यो जुन चाहिँ यो कोभिड-19 भन्छ, अब यो पहिलाको भेराइटी पनि अहिलेको भेराइटी पनि, यसको चाहिँ 2टा फेज छ भन्छौँ हामी है। पहिलो 7 दिनसम्म, 5 देखि 7 दिनसम्म सबैलाई नै कि त जिउ दुख्छ, टाउको दुख्छ, ज्वरो आउँछ होइन, अथवा रुगा लागेको जस्तो हुन्छ, खोकी लाग्छ। त्यो चिजहरू चाहिँ जसलाई सिम्टम, धेरैलाई त सिम्टम हुँदैन। अब केटाकेटी अलिकति यङ मान्छेहरूलाई सिम्टम हुँदैन, तर भएकोलाई पनि धेरै जसोलाई 5 देखि 7 दिन निको भएर जान्छ, सकियो है। त्यसलाई चाहिँ हामी भाइरल फेज भन्छौँ। त्यसपछि गएर सेकेन्ड फेज चाहिँ के हुन्छ भने 5 देखि 7 दिनपछि चाहिँ जसलाई चाहिँ बढेर जान्छ उहाँहरूको चाहिँ के भने इम्युन सिस्टमले आफ्नो यो रोग प्रतिकारात्मक अथवा रोग प्रतिरोधात्मक शक्ति भन्छ, त्यसले चाहिँ त्यो भाइरसलाई चाहिँ रोकिएन, अब यसलाई चाहिँ अट्याक गर्नुपर्छ भनेर ठुलो रूपमा अट्याक गर्न थाल्छ। त्यस्तो ठुलो रूपमा अट्याक गर्ने चाहिँ थोरै मान्छेहरूलाई मात्रै हुन्छ। त्यस्तोहरूलाई चाहिँ दोस्रो हप्तामा तपाईँले भने जस्तै 5 देखि 7 दिनपछि झन् साह्रो पार्छ। सबैलाई हुँदैन, त्यो साह्रो पारेको जसलाई छ उहाँहरूलाई नै अक्सिजन चाहिने औषधि गर्नुपर्ने हो। धेरै जसोलाई त आफै नै ठिक हुन्छ, खालि ज्वरो र दुखाइको औषधि मात्रै दिनुपर्ने हुन्छ। डाक्टर साहब, फेरि पनि कोही जोडिसक्नु भएको छ। हेलो, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते, म बर्दिवासबाट बोल्दैछु सर, राजाराम। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हुन्छ सर। डाक्टर साहब नमस्ते। नमस्ते सर, मेरो चाहिँ ड्याडीलाई चाहिँ आज अघिल्लो शुक्रबार आज 14 दिन भएको छ, कोभिड पोजिटिभ आएको थियो होइन। अनि फेरि हिजो बुधबारतिर टेस्ट गरेको दोस्रो दिन पोजिटिभ आएको छ।
अनि बुवालाई चाहिँ भन्दा तल दुवै खुट्टा एकदम चिसो भइरहेको छ 3-4 दिनदेखि। अनि खोकीहरू पनि एकदम बढी, सास फेर्न चाहिँ त्यस्तो ठिकै छ, अलिक समस्या त्यसलाई हुनु रे। हेलो, अब के गर्नु, के भएको हुनसक्छ सर? अब अहिले हस्पिटलहरूमा पनि यतातिर एकदम गाह्रो छ, बेडहरू पनि पाउँदैन, हाम्रो यतातिर हस्पिटलहरू पनि राम्रो छैन। अब के गर्नु उहाँ कति उमेरको हुनुहुन्छ? मैले सुरुमा अलिकति बुझ्नु गाह्रो भएको छ। कति उमेर? बुवा चाहिँ 46 वर्षको हुनुभएको छ। 46? हजुर, 46 वर्षको। अहिले चाहिँ 2 हप्ता भइसक्यो, अझ पनि उहाँलाई सास फेर्न गाह्रो भइरहेछ भन्नुभएको हो? हजुर हजुर। फेरि दोस्रो पटक पनि पोजिटिभ नै आएको रिपोर्ट चाहिँ। हजुर। आज यो शुक्रबार टेस्ट गर्दाखेरि चाहिँ 14 दिन भइसकेको छ। लक्षण चाहिँ 3-4 दिन अगाडिदेखि नै आइरहेको थियो। भन्नाले आज चाहिँ 16-17 दिन भइसक्यो लक्षणको हिसाबले जोड्ने हो भने त। यस्तो अवस्थामा यो जसलाई चाहिँ मैले अघि भने जस्तै दोस्रो हप्तापछि पनि सिम्टम भइराख्यो, खोकी लागिराख्यो, श्वास प्रश्वासलाई गाह्रो भइराख्यो भने त्यस्तो के भन्छ महिला तथा पुरुषहरूलाई चाहिँ डाक्टरको मद्दतले घरमा नै औषधि गर्ने, घरमा नै औषधि खाएर निको भएन भने अस्पतालै जानुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ अब औषधिहरू कुन दिएको छ, के खाएको छ, त्यो सबै कुरा नभनी मैले भन्न सकिनँ। तर नजिकैको अस्पतालको डाक्टर साहबहरूसँग सल्लाह गरेर अस्पताल जाने बित्तिकै अस्पतालमै राख्नुपर्छ भन्ने पनि छैन, आजकल राख्दैनन् पनि। पोहोर साल चाहिँ हाम्रो सबै अरू कम्युनिटीबाट अलग्याउने भनेर राखिन्थ्यो। अहिले चाहिँ जाँचेर धेरै जसोलाई घरमा औषधि गर्न सकिन्छ नि घरमै पनि गर्न सकिन्छ। अर्को चाहिँ गर्न सक्ने तपाईँको त्यस्तो पनि मिलेन भने अहिले चाहिँ कल सेन्टरहरू पनि राखिदिएको छ, सरकारले राखेको छ, यो स्वास्थ्य मन्त्रालयले राखेको छ, यतातिर नेपाल मेडिकल एसोसिएसनले पनि कल सेन्टर राखेको छ, त्यस्तै अरू पनि प्राइभेट अर्गनाइजेसनले कल सेन्टर राखेको छ। त्यस्तो तपाईँले कुनै कल सेन्टरमा गएर डक्टरसँग राम्रोसँग सबै नै यस्तो भएको छ, यस्तो औषधि खाइरहेको छ र पनि यस्तो जाति भएको छैन भने चाहिँ उहाँहरूले पनि मद्दत गर्न सक्नुहुन्छ। डाक्टर साहब, यो एउटा कोरोना भन्ने बित्तिकै एउटा फ्लू भाइरलकै रूपमा हामीले यसलाई लिन सक्छौँ। यो जसरी फैल्यो नि डाक्टर साहब, यसमा त केही न केही मात्रामा त हामी दोषी छौँ नै, किनकि हामीले सरकारले भनेका स्वास्थ्य मापदण्ड अपनाएनौँ। ठुल्ठुला सभा सम्मेलन, भेला, बिहे, भोज, वर्तमान लगायतका कुराहरू गऱ्यौँ। छिमेकी मुलुक भारतले जसरी कुम्भ मेला आयोजना गरेपछि भयावह स्थिति आयो, त्यही हाम्रोमा आएको छ। तर यसको जुन सङ्क्रमण दर र यसको फैलावट बढिरहेछ नि डाक्टर साहब, यसको रोकथाम र नियन्त्रणका लागि भन्न यसको रोकथाम अब कहिलेसम्म होला, कहिलेसम्म यो ब्यालेन्समा आउला, यो सबैको जिज्ञासाको विषय छ डाक्टर साहब। हजुर, यो अहिले चाहिँ जुन यो सेकेन्ड वेभको कुरा गर्नुभयो, यो फर्स्ट वेभभन्दा धेरै नै बढ्ता भयो। यसको दुईवटा कारण चाहिँ, एउटा चाहिँ हामीले होस गर्न छोड्यौँ, एक किसिमले चाहिँ हामीले यो कोरोनालाई जित्यौँ, हामीलाई त्यो नेपालीलाई धेरै साह्रो पार्ने रहेछ भन्ने चाहिँ ठुलो भुल गऱ्यौँ। अब फर्केर आउँदैन, हाम्रोमा त सबैलाई भइसक्यो होला, अब त आउँदैन भन्ने पनि भयो। त्यो गल्तीले गर्दाखेरि चाहिँ एउटा हामीले छिटो रूपमा नै स्टेप उठाएनौँ। हामी सबैको गल्ती हो, सरकारको पनि गल्ती हो, जनताको पनि गल्ती हो। अब बाहिर गयो भने त मास्क लाउने चलन सट्टै हराइसकेको थियो। म गएको थिएँ बाहिरतिर, कसैले मास्क लाउँदैन थियो, म मात्रै लाएको थिएँ। मलाई पनि फुकाल्न कर लाग्यो, किन एक्लै मात्रै पऱ्यो होइन। तर भिडमा जाँदाखेरि धेरैजनासँग हुँदाखेरि त लाउँथेँ म। तर अब गर्न सक्ने चाहिँ के हो भन्दाखेरि यो दोस्रो भ्यारिएन्ट चाहिँ पहिलाको भन्दा झन् साह्रो रहेछ, झन् छिटो फैलिँदो रहेछ, समुदायमा छिटै फैलिहाल्यो है। त्यसले गर्दाखेरि अहिले गर्ने चाहिँ अब खालि यो बिरामीहरूलाई कसरी गर्ने हो, आफूले कसरी चाहिँ एकअर्काबाट सर्न बचाउने, त्यो गर्न सकिन्छ। तर यसलाई यो पनि बर्नआउट भएर जान्छ भन्ने मतलब पपुलेसनको धेरैजना भएपछि यो पनि घट्दै जान्छ र घट्ने क्रम देखिसकेको छ। डाक्टर साहब, कोही दर्शक फेरि पनि जोडिसक्नु भएको छ। हेलो हजुर, कहाँबाट को बोल्नु भएको छ? यहाँको जिज्ञासा के छ? डाक्टर साहबलाई राख्नुहोस् है। हेलो हजुर, यहाँको जिज्ञासा राख्नुहोस् न डाक्टर साहबलाई, यहाँको टिभी म्युट गरिदिनुहोस्। म नारायण मानन्द पाँचलबाट बोल्दैछु हजुर। मैले एउटा सानो सोध्नु थियो। म चाहिँ नि मेरो चाहिँ कस्तो भने कोभिडको मैले इन्जेक्सन लगाएको छैन हजुरको सुरुमा। हजुर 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 नमस्कार। नमस्कार, म ताचलबाट नारायण मानन्द बोल्दैछु हजुर। हजुर, सुनिरहेछ, भन्नुहोस्। हजुर, म चाहिँ मेरो चाहिँ खास जिज्ञासा के भन्दा हजुरको मेरो उमेर चाहिँ 62 भयो। म एकचोटि सुनेरो हस्पिटलमा चाहिँ बसेर लाइन बसेको थिएँ हजुरको। अनि इन्जेक्सन दिने टाइममा चाहिँ तपाईँको उमेर 62 भयो, नमिल्ने भयो, अगाडि दिनुपर्ने भन्थ्यो। त्यो केही दिन चाहिँ मेरो कार्यव्यस्तताले गर्दा दिन सकिएन, भिडभाड पनि भएको थियो। अनि त्यसपछि मैले दिन पाएन। अब त्यसको ठाउँमा अब फेरि चाहिँ नि इन्जेक्सन दिनलाई के गर्नुपर्छ हजुरको?
तपाईले इन्जेक्सन एउटा पनि लिन पाउनु भएको छैन हैन? लिएको छैन हजुर। कहिले मलाई गल्लामा घाँटीको अलिअलि खसखस खसखस हुन्छ, डर लागेर आउँछ। हिजो पनि दिन्छु भनेर म जनप्रभात स्कुल मेरो पाचन नजिक जाँदाखेरि तपाईँको कार्ड त छैन मसँग होइन। त्यसको मेरो त उमेर त 62 पुरा भएर 63 भइसक्यो। अब यसलाई चाहिँ दिनलाई मलाई दिन साह्रै इच्छा भइरहेछ। अब यसलाई के गर्नुपर्छ? हजुर, अब के छ भने यो भ्याक्सिन चाहिँ अलिकति गाह्रो स्थिति के हो भने हाम्रो पहिला जुन भ्याक्सिन आएको थियो कोभिसिल्ड, सरकारले 65 भन्दा पहिला उँभोलाई पहिला दिने, अनि त्यसपछि 50 अथवा 55 भन्दा माथिलाई दिने भनेर त्यस्तो किसिमले बनाएको थियो कार्यक्रम, जुन चाहिँ ठिकै हो। किनभने 65 भन्दा बढ्ता मृत्यु देखिएको थियो पोहोर साल पनि। अरूतिर पनि त्यस्तै गर्छन्, अरू देशहरू पनि त्यसरी नै सुरु गरेको छ। तर कोभिसिल्ड आएन, फेरि भारतमा यो चम्केको हुनाले हाम्रो नेपालमा आउन सकेन। त्यसपछि हाम्रो चाइनिज भ्याक्सिन आयो। तर चाइनिज यो भ्याक्सिन चाहिँ दुर्भाग्यपूर्ण चाहिँ त्यो चाइनिज भ्याक्सिन चाहिँ 60 भन्दा माथिकोलाई दिन नमिल्ने भयो। किनभने उनीहरूले 60 भन्दा माथिकोलाई दिएकै रहेन रहेछ। भन्दाखेरि खतरा छ कि छैन 60 भन्दा माथिकोलाई, काम गर्छ गर्दैन भन्ने कुरा थाहा नभएको हुनाले नदिएको हो। त्यसले गर्दा अब अहिले त अब अरू उपाय छैन। अब त यो नयाँ भ्याक्सिन जुन बेला आउँछ त्यसपछि हामीहरू सबैले नै पर्खेर त्यसलाई लगाउनुपर्छ। त्यसभन्दा अगाडि चाहिँ गर्ने भनेको हामीले अहिले जसरी आफूलाई बचाइरहेको छौँ त्यसरी नै बचाउनु पर्ने हुन्छ, सावधानीहरू अपनाएर। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर जनक कोइराला। उहाँसँगको कुराकानी जारी नै छ। यहाँहरूका जिज्ञासाहरू छन् भने यसै गरी हामीलाई सम्पर्क गर्न सक्नु हुनेछ। अहिलेलाई हामी लिँदैछौँ छोटो विश्राम। स्वागत छ निषेधाज्ञा कहिलेसम्ममा। र आजको बसाइमा हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर जनक कोइराला। उहाँसँगको कुराकानी जारी नै छ। डाक्टर साहब, यो कोभिडको र खोपको सन्दर्भमा प्रारम्भमा खोपको विश्वसनीयतामाथि निकै त्रास भयो विश्वभर नै। किनकि एउटा सामान्य भन्न कुनै पनि रोगको हामीले लगाउने नर्मल्ली केटाकेटीलाई दादरा रुबेलादेखि लिएर जति पनि खोप छन् तिनको वर्ष भन्न दशकौँ अध्ययन गरिसकेपछि बल्ल खोप आयो। यो त 1.5-2 वर्षमै भन्न 19 भनेपछि 21 लगभग 1.5 देखि 2 वर्षभित्रै हतारमा खोप ल्याइएकाले पनि यो विश्वसनीयता रहनु एउटा बाटो थियो। तर यो पछिल्लो समय आएर जब खोपको अभाव हुन थाल्यो, मान्छेमा मैले खोप लागेको भए यो अवस्था आउँदैन थियो कि भन्ने जुन खालको अवेरनेस र चेत खुलेको छ, खोपको प्रभावकारिताका सन्दर्भमा के छ यहाँको चाहिँ? अब त्यही हो, जुनसुकै पनि नयाँ औषधि नयाँ खोप आउँदाखेरि अलिकति डराउनु पर्ने त हुन्छ नै। किनभने त्यसको साइड इफेक्ट थाहा छैन, अध्ययन गरिसकेका छ कि छैन प्रशस्त मात्रामा भन्ने कुरा त्यो स्वाभाविकै हो। त्यसपछि आएर यहाँ आउँदाखेरि पनि सुरुमा हाम्रो मेडिकल कम्युनिटी पनि डक्टर र नर्सहरू पनि डराएर अनि अरूले लगाएपछि त्यसलाई त के भएन, मलाई पनि केही हुँदैन भन्ने किसिमले चाहिँ हामी सबैले नै त्यो हेर्छौँ होइन। अझ पनि कतिजनालाई शङ्का छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ जति पनि खोप निस्किएर बजारमा आइसकेको छ, यहाँ मात्रै होइन बाहिर पनि, अमेरिकामा 2टा खोप निस्किएको छ, इङ्ल्यान्डबाट एउटा, त्यहीलाई भारतबाट निकाल्यो, भारतबाट अर्को एउटा निकालेको छ, चाइनाबाट आएर हामीलाई पनि दियो। अब यस्तो चाहिँ के छ भने हामीले चाहिँ साइन्टिफिक स्टडी गरेको हुन्छौँ, कतिजनालाई दियो, त्यो मध्ये कतिजनालाई यसले काम गर्यो, कतिजनालाई नराम्रो हानिकारक चाहिँ यसको समस्याहरू ल्यायो भन्ने कुरा चाहिँ हामीले हेरेको हुन्छौँ। त्यो हेरेर मात्रै पहिलो कुरो चाहिँ WHO ले नै हेरेर त्यसलाई पर्मिसन दिया हुन्छ। अनि त्यसलाई पनि फेरि हामीले नेपालमा चाहिँ हामीले चाहिँ अध्ययन गरेर ल्याउने हुनाले त्यसमा चाहिँ डराउनु पर्दैन। अहिले पनि छानेर अरू खोपहरू पनि ल्याउनु खोजिएको छ। तर त्यस्तो मात्रै खोपहरूलाई ल्याइन्छ कि जसको चाहिँ साइड इफेक्ट कम छ र इफेक्टिभनेस अथवा त्यसको चाहिँ प्रभावकारिता बढी छ, त्यसको चाहिँ प्रभावकारिता बढ्ता छ भन्ने कुरा हेरेर मात्रै ल्याइन्छ। त्यसकारण डराउनु पर्दैन, खोपहरू राम्रो खोपहरू हुने। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर नमस्ते। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। म रूपन्देही सैन्य महिनाबाट बद्रीरमण प्राजुली। हजुर प्राजुली सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। अनि यो जुन अहिले दोस्रो लहरको चाहिँ भाइरस छ नि, दोस्रो लहरको चाहिँ अब बढी खतरा छ भन्ने पनि अब न्युजमा सुनिरह्यो होइन। र यसमा खास पहिलोमा देखिने पहिलो लहरको चाहिँ कोरोनामा देखिने लक्षण र यो लक्षण चाहिँ एउटै हो कि यो अहिलेको चाहिँ फरक छ कि, र यसमा पनि फेरि चाहिँ अर्को चाहिँ नयाँ भाइरस पनि आछ भन्ने पनि सुनियो। त्यसको लक्षण पनि कस्तो किसिमको छ र चाहिँ यो निषेधाज्ञाले मात्रै चाहिँ यो समस्या समाधान हुन्छ कि अरू कुनै चाहिँ उपाय छ कि
त्यही भएर चाहिँ र यसको चाहिँ यससँग चाहिँ सतर्क हुनको लागि कस्तो किसिमको चाहिँ विधिहरू अपनाउनु पर्छ त्यही सोध्नको लागि। ए हस्, प्रश्नको लागि धन्यवाद। अब यसमा चाहिँ के छ भने यो भाइरस पहिलाको भन्दा भाइरसलाई नै अलिकति बदलिएर आएको भाइरस हो, जसलाई चाहिँ हामी म्युटेसन अथवा भ्यारिएन्ट भन्छौँ। अब यसमा चाहिँ दुई किसिमको भाइरस पहिला इन्डियामा देखिएको थियो। एउटालाई युके भ्यारिएन्ट भन्छ, जुन चाहिँ पहिला ब्रिटेनमा इङ्ल्यान्डमा देखा हुनाले युके भन्ने भयो। अनि त्यसपछि गएर अर्को चाहिँ नयाँ भ्यारिएन्ट देख्यो, त्यसलाई पहिला डबल म्युटेन्ट भनेर भने, तर अहिले आएर चाहिँ त्यो डबल म्युटेन्ट होइन, यो चाहिँ B167 हो भनेर साइन्टिस्टहरूले नाम राखेका छन्। अब त्योमध्ये युके भ्यारिएन्ट पनि पहिला नेपालमा नि प्रवेश गर्यो, तर इन्डियामा जुन चाहिँ यो इन्डियामै भेटेको जुन चाहिँ थियो यो B1617 भन्ने, त्यो चाहिँ हेर्दाखेरि चाहिँ छिटो सर्दो रहेछ अनि धेरै मान्छेलाई र अलिकति कम उमेरकाहरूलाई पनि यसले चाहिँ यो रुगाखोकीहरू मात्रै लगाउने नै दमको पनि श्वास प्रश्वासको पनि अलिकति साह्रो पार्दो रहेछ भन्ने कुरा चाहिँ देखियो। अनि अर्को चाहिँ के भने छिटो फैलिने पनि देखियो। यो एकअर्कामा जस्तो पहिला 1 बाट 2, 2 बाट अर्को मान्छेलाई बिस्तारै फैलिन जान्थ्यो। अहिले एकैचोटि परिवारमा 4 जना 4 जना हत्तासँग सबैजनालाई एकैपल्ट नै हुने पनि देखियो। भन्दाखेरि यो छिटो सर्दो रहेछ र अलिकति कम उमेरकाहरूलाई पनि यसले चाहिँ ज्वरो निकाल्ने, खोकी लगाउने गर्दो रहेछ भन्ने देखियो। अब यसको लागि रोकथाम चाहिँ गर्ने उपाय चाहिँ के हो भन्दाखेरि उपाय चाहिँ के पनि फरक छैन, किनभने यो पनि श्वास प्रश्वासबाटै सर्ने हो, तर यो चाहिँ छिटो सर्ने हुनाले अलिकति पहिलाको भन्दा अझ बढ्ता हामीले चाहिँ सावधानी लिनुपर्ने भयो। अब पहिला केटाकेटीहरूलाई लाग्दैन केही हुँदैन भन्ने त्यस्तो किसिमले भन्नु भएन, केटाकेटीहरूलाई पनि लाग्छ, साह्रो पार्छ। त्यसलाई केटाकेटीहरूलाई पनि मास्क लगाइदिने, भिडभाड नगर, बाहिर गएर नखेल भनेर चाहिँ सावधानीको उपायहरू चाहिँ पहिला जस्तै नै हो। मास्क लगाउने, 6 फिटको दूरी राख्ने, भिडभाड नगर्ने, त्यसपछि हातलाई चाहिँ साबुन पानी अथवा सेनिटाइजर लगाएर चाहिँ हातलाई सफा राख्ने। डाक्टर साहब, यसैमा भन्न जुन यो तेस्रो भेरिएन्टको कुरा छ, यो सबै समूह र सबै उमेर समूहमा फैलिन सक्ने र प्रभावित पार्न सक्ने अवस्थामा केटाकेटीका लागि हुन त विश्वभर नै खोप बनेका छैनन्। 15 वर्षभन्दा मुनिका लागि अध्ययन अनुसन्धान जारी छ भनेपछि यसले त झन् विकराल रूप लिने खतरा बढेर गएन र भने? यो चाहिँ के छ भने खासमा पहिलाको जुन चाहिँ सुरुमा आएको भाइरस थियो त्यसले 18 मुनिको मात्रै होइन 30 मुनिकोलाई नै धेरै खराब गर्दैन, साह्रो पार्दैन थियो। त्यसले गर्दाखेरि ल यो भाइरसले चाहिँ केही पनि गर्दैन, पहिला चाहिँ जुन चाहिँ सबभन्दा वृद्ध हो तिनीहरूलाई दिउँ, त्यसपछि गएर 18 भन्दा माथिकोलाई दिउँ, केटाकेटीहरूलाई यसले केही पनि खराब गर्दैन भनेर सुरुमा जुन चाहिँ आएको थियो त्यसले गर्दाखेरि यसलाई स्टडी नै गरिएन। अहिले चाहिँ स्टडी भइरहेको छ। अहिले अमेरिकाको फाइजर भ्याक्सिन चाहिँ 12 भन्दा माथिलाई दिन थालिसक्यो। उहाँ चाहिँ त्यो स्टडी गरेर देखाए सेफ छ भनेर। त्यस्तै मेरो विचारले यो जुन चाहिँ हाम्रो नेपालमा आएको भ्याक्सिनहरू छ त्यसलाई पनि अहिले स्टडी भइरहेको छ, तर यो चाहिँ सेफै हुन्छ होला अघि। त्यसले गर्दाखेरि यो चाहिँ बिस्तारै गरेर केटाकेटीलाई पनि भ्याक्सिन निस्किन्छ, तर केटाकेटीलाई दिनुभन्दा पहिला जुन चाहिँ जसलाई चाहिँ बढ्ता इफेक्ट गर्छ होइन, साह्रो पार्छ, 50-60 माथिहरूलाई नै पहिला पुर्याउनु पर्यो, त्यसपछि गएर उमेर घटाउँदै लिएर जानु पर्यो। केटाकेटीलाई साह्रो पारे पनि पहिलाको जस्तोले चाहिँ पार्दैन, तर मेरो विचारले चाहिँ अहिले सबैलाई नै पुग्ने किसिमले भ्याक्सिनको चाहिँ प्रबन्ध गरिँदैछ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो। हजुर नमस्कार सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चुडामणि भट्टराई, रत्नमाई 9 मोरङबाट। चुडामणि सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। डाक्टर साहबलाई मेरो जिज्ञासा जस्तै यो भाइरस आयो अहिले नेपालमा चाहिँ नयाँ प्रकारको भाइरस देखियो भन्ने कुरा आएको छ, त्यो चाहिँ के छ, तेस्रो चरण हो कि के हो भाइरसको होइन, एउटा जिज्ञासा यो मेरो उहाँलाई। अनि यो भाइरस चाहिँ कुन चरणसम्म गएर अन्त्य हुने सम्भावना हुन्छ? अगाडिका अध्ययनहरू हेर्दाखेरि अगाडि पनि विभिन्न प्रकारका भाइरसहरू आएको विश्वमा आएको कुरा आकलन गरेको छ। त्यो भाइरसहरू हेर्दाखेरि अब यो कोरोना भाइरस चाहिँ कुन चरणमा अथवा कति तहमा गएर त्यसको एउटा लिमिट होला अथवा सीमा अन्त्य होला भन्ने मेरो दुईटा जिज्ञासा मलाई। हस्, धन्यवाद। अब यो भाइरस चाहिँ पहिलो कुरा चाहिँ कुन भाइरस हो भनेर सोध्नुभयो। यो चाहिँ जुन इन्डियामा फैलिएको भाइरस थियो जसले डबल म्युटेन्ट भनेर पहिला उनीहरूले भने, त्यही नै भाइरस अहिले चाहिँ B1617 भनेर उनीहरूले नाम राखेको छ। त्यो भाइरस चाहिँ इन्डियामा पहिला फैल्यो, साह्रो पार्यो र हाम्रो नेपाल इन्डियाको बोर्डरबाट अब थुप्रै नै अब आवत जावत भइरहेको छ। त्यो मार्फत नै हाम्रो नेपालमा आएर अहिले त्यही भाइरस नै सबभन्दा बढ्ता रूपमा देखिएको छ भन्ने कुरा चाहिँ हाम्रो नेपालमा पनि देखिसकेको छ र रिपोर्ट आइसकेको छ। त्यसले गर्दाखेरि त्यो भाइरस नै हो यो। अनि अघि मैले भनेको जस्तो योभन्दा अगाडि कुरा गरे जस्तै यसले चाहिँ छिटो फैलिन्छ, अलिकति कम उमेरकाहरूलाई पनि यसले चाहिँ सङ्क्रमणको लक्षणहरू देखा पर्छ भन्ने कुरा हो। अब तपाईँको अर्को प्रश्न चाहिँ जुन चाहिँ यो कहिले चाहिँ यो भाइरस चाहिँ ठिक भएर जान्छ होला भन्दाखेरि, अब यसको एक्सपिरियन्स पहिला के छ भन्दाखेरि पहिला 2002-2003 यो इस्वी सम्बन्धमा चाहिँ SARS-1 भन्थ्यो, अहिले SARS-2 भन्छ त्यो भाइरसको नाम।
त्यो भाइरसले पनि यसरी नै आएको थियो, तर थोरै 7-8वटा देशहरूमा मात्रै फैलिएर पहिलोपल्ट आयो, दोस्रोपल्ट देखियो, तेस्रोपल्टदेखि हरायो, मतलब तेस्रो वर्षदेखि हरायो। अब अहिले फेरि त्योभन्दा अगाडि हेर्दाखेरि 100 वर्ष अगाडि इन्फ्लुएन्जा जो चाहिँ हामी फ्लू भन्छौँ, त्यो चाहिँ हरेक वर्ष यो जाडो महिनामा फैलिन्छ, रुगाखोकी लगाउने एकदम काम ज्वरो आउने जुन चाहिँ छ त्यसलाई फ्लू भनिन्छ। त्यो फ्लू भाइरस पनि यस्तै किसिमले सुरुमा आउँदाखेरि 6 करोड व्यक्तिलाई, त्यो बेला 6 करोड भनेको त संसारको एउटा ठुलो जनसङ्ख्या हुन्थ्यो, किनभने धेरै जनसङ्ख्या थिएन संसारमा। त्यो बेलामा पनि 6 करोड व्यक्तिहरूलाई चाहिँ मारेर गएको थियो। त्यसले गर्दाखेरि त्यो भाइरस चाहिँ कस्तो भयो भने पहिलो वर्ष आयो सानो रूपमा हाम्रो पुरा जस्तै, दोस्रो वर्ष आयो त्यो चाहिँ ठुलो रूपमा यसपालि आज चाहिँ ठुलो रूपमा विश्वव्यापी रूपमा फैलेर धेरै व्यक्तिहरूलाई मार्यो। फेरि तेस्रो लहर आयो, तेस्रो लहर तेस्रो वर्षमा आउँदाखेरि अलि सानो रूपमा आएर गयो। त्यसैले हामीले पनि त्यही आशा गरेका छौँ कि अब तेस्रो लहर आउला, चौथो लहर आउला, तर सबभन्दा ठुलो लहर यो होला, त्यसपछि गएर फेरि अर्को लहर चाहिँ सानो सानो आउला। तर के देखिन्छ भने भाइरसको पनि इन्फ्लुएन्जा जस्तै 1918 100 वर्ष अगाडिदेखि अहिलेसम्म छ, यो भाइरस पनि हरेक जाडो महिनामा अथवा हरेक वर्ष चाहिँ कुनै महिनामा चाहिँ आएर फैलिने भयो। त्यसपछि गएर चाहिँ तर अहिलेको जस्तो ठुलो रूपमा हुँदैन। किन हुँदैन भने यो म्युटेसन भए पनि हाम्रो जिउमा चाहिँ जुन चाहिँ यो एन्टिबडी भन्छौँ हाम्रो रोग प्रतिरोधात्मक शक्ति जुन छ त्यसले चाहिँ यो भाइरसलाई चिनिसकेको छ। अब आयो भने त्यो भाइरसले लगाए पनि रुगाखोकी लगाउँछ, साधारण ज्वरो सोरो आउला, तर अहिले जस्तो साह्रो पारेर धेरै व्यक्तिहरूको मृत्यु हुने चाहिँ अवस्था कम हुँदै जान्छ। अब यो भाइरसको म्युटेसन हुँदै जान्छ भन्ने चाहिँ हामीले बुझेका छौँ, त्यही अनुसार भ्याक्सिन पनि लगाउँदै गएका छौँ। र अहिलेसम्म भ्याक्सिनको स्टडी गर्दाखेरि के देखिन्छ भने भ्याक्सिन लगाएको मान्छेलाई रुगाखोकी लागे पनि ज्वरो आए पनि साह्रो बनाएर मृत्यु गर्नबाट चाहिँ जोगाउन सकिन्छ भन्ने देखिएको छ। त्यसले गर्दाखेरि अहिलेको यो चरणको जुन ठुलो रूपमा देखेको छ यो चाहिँ घट्दै जानुपर्छ। अब अर्को वर्ष पनि होला, तर त्यसपछि घट्दै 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 जान्छ भन्ने चाहिँ हामीले आशा गरेको छ। डाक्टर साहब, यसमा यो भन्न यो सङ्क्रमितका लागि खाने औषधिका सन्दर्भमा सबैका आफ्नै खालका भन्न आकलन छन्, आफ्नै खालका धारणाहरू छन् र उनीहरूले जसै खानेकुराका सन्दर्भमा कसैले भनिरहेछन् किचनलाई नै आफ्नो हस्पिटलका रूपमा प्रयोग गर्नुहोस्, किचन नै अस्पताल हो, तातो पानी बेसार पानी लगायतका यावत कुराहरू छन् एकातिर। अर्कातिर कोही भन्छन् ज्वरो आयो भने सिटामोल खानु होला, अन्य केही पनि नखानु होला, होइन? फेरि त्यसैमा भन्छन् भिटामिन ए, भिटामिन बी, भिटामिन सी लगायत थुप्रो भारीका भारी औषधि बोकाउने जुन अवस्था छ। हाम्रा दर्शकहरूलाई आज डाक्टर साहबले स्पष्ट पारिदिनुहोस्, कोभिड सङ्क्रमित भएर होम आइसोलेसनमा छ भने उसले के गर्दा हुन्छ, के खाँदा हुन्छ, कसरी सतर्क बस्दा हुन्छ र उसले के गर्दा ऊ चाँडो रिकभरी हुन्छ? अब यो चाहिँ कस्तो छ भने अहिलेको हाम्रो यो सोसल मिडिया र यो के भन्छ गुगल, होइन, यो कम्प्युटरमा हेर्न सकिन्छ, यसमा वेबमा हेर्न सकिन्छ। अब त्यसमा चाहिँ कस्तो छ भने हामी त्यसलाई त्यस्तो हेरेर चाहिँ औषधि गर्नलाई चाहिँ गुगल डाक्टर पनि भन्छौँ, होइन? गुगल हेऱ्यो अनि यस्तो गर्नु पर्दो रहेछ भने अनि म ल यस्तो खानु भनेर सिकाउने डक्टरहरू पनि छन्, है, थुप्रै। यहाँ मात्रै होइन, संसारभरि नै छन्। तर त्यस्तो कुराहरूलाई विश्वास गर्नु हुँदैन, किनकि त्यसको आधार हुँदैन। अब एकजनालाई मानिलिउँ मलाई सङ्क्रमण भयो, अब मैले बेसार पानी खाएँ मलाई निको भयो भने मेरो यसै पनि केही नखाए पनि 90% चाहिँ मलाई निको हुने त चान्स छ नि। त्यसले गर्दाखेरि जे खाए पनि जस्तो खाए पनि त्यसले निको हुन्छ, ए मलाई त्यसले निको पार्यो भनेर अरूलाई सल्लाह दिनु हुँदैन। अथवा कहीँ हेरेर चाहिँ मैले एउटा लिस्ट देखाएको छु, 20वटा चिजहरूको चाहिँ लिस्ट बनाएर पठाएको थियो मलाई यो भाइबर हो कि केमा, अनि यो सामाजिक सञ्जालबाटै आएको चिज हो, यो ठिक हो कि होइन भन्नु त्यो गलत हो। हामीलाई चाहिने के भने पहिलो हप्तामा मैले भने जस्तै लक्षणलाई ठिक गर्ने। तपाईँलाई टाउको दुखेको छ, ज्वरो आएको छ, जिउ दुखेको छ भने सिटामोल खानुहोस् अथवा कुनै औषधि सधैँ जुन खाने गरेर टाउको ज्वरो आउँदाखेरि त्यो खानुहोस्, त्यसले ज्वरो कन्ट्रोल गर्नुहोस्, टाउको दुखाइ कन्ट्रोल गर्नुहोस्। अनि त्यसपछि गएर खोकी लागेको छ, धेरै खोकी लाग्यो भने खोकीको औषधि, कफ सिरपहरू त्यस्तो खानुहोस्। तर त्योदेखि बाहेक अरू चिजको अनि भिटामिन अब आफूले सधैँ खाने भिटामिन सी खाने त्यो खायो हुन्छ, नखानु हुने होइन। तर किन भिटामिन धेरै खायो भने, जिङ्क खायो भने, बेसार पानी खायो भने अथवा अन्य चिजहरू खायो भने त्यसले निको पार्छ पार्दैन भनेर हेरिसकेको छ। इन्डिया पनि त्यो गरेको छ, अरूतिर पनि स्टडी गरेको छ, हाम्रो नेपालमा पनि स्टडी हुँदै थियो। तर कतै पनि अहिलेसम्म चाहिँ त्यसले कोरोनालाई मार्छ अथवा निको पार्छ भन्ने छैन। अब आत्मसन्तोषको लागि खाने भने ठिकै हो, तर त्योदेखि बाहेक चाहिँ त्यसको चाहिँ धेरै यहाँले भन्न खोज्या सम्बन्धित चिकित्सकको प्रेस्क्रिप्सन बिना कुनै औषधि नखाँदा राम्रो हुन्छ। नखाँदा राम्रो हुन्छ, किनभने कहिलेकाहीँ हानि गर्छ। कहिलेकाहीँ के देख्छु भने मान्छेले एन्टिबायोटिक फार्मेसीमा मेडिकलमा गयो, एन्टिबायोटिक दिन्छन्। एन्टिबायोटिकले कोरोना भाइरसलाई केही पनि गर्दैन, बरु त्यो एन्टिबायोटिकको साइड इफेक्टले
बिरामी भएर मलाई फोन गरेका छन्, मलाई त यस्तो भइरहेको छ, ल त्यो एन्टिबायोटिक बन्द गर्नुहोस् भनेपछि उहाँहरू ठिक हुनुहुन्छ। किन्तु एन्टिबायोटिकको साइड इफेक्ट छ नि, त्यो त थाहा हुँदैन खाने मान्छेलाई, त्यसैले त्यो चाहिँ ठिक होइन। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कोही दर्शक फेरि पनि जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म हेटौडाबाट निर्मल राज भारती। निर्मल सर, आज हामीसँग डाक्टर जनक कोइराला हुनुहुन्छ, सरुवा रोग विशेषज्ञ। उहाँसँग यहाँको जिज्ञासा के छ राख्नुहोस्। हजुर डाक्टर नमस्कार। नमस्कार। हजुर, म हेटौडाबाट निर्मल भारती बोल्दैछु। मेरो सानो जिज्ञासा हजुरलाई, पोहोर साल कोरोना सङ्क्रमित भएका व्यक्तिहरूलाई यो कोरोना पुनः सङ्क्रमण हुने चान्स कति हुन्छ, र अर्को यदि कोरोना सङ्क्रमण भइहाले भने पनि उनीहरूको चाहिँ त्यो रोग प्रतिरोधी क्षमता अथवा चाहिँ त्यो रोगसँग लड्न सक्ने क्षमता कति हुन्छ, अथवा गाह्रो साह्रो कतिसम्म पर्ने, के त हजुरको अध्ययनले यसमा अलिकति बताइदिनुहुन्छ कि? आभारी हुने थिएँ। हस्, धन्यवाद। यो चाहिँ के छ भने पोहोर साल अथवा पहिलाको जस्तै कसैलाई भएको छ भने यो चाहिँ रोग तपाईँले भने जस्तै एन्टिबडिजहरू फर्ममा आउँछ। त्यसले गर्दाखेरि जति पनि अहिलेसम्म चाहिँ अध्ययन भएको छ त्यसमा चाहिँ के देखाएको छ भने हुने चान्स कम छ। तर हुने चान्स कम छ भनेर तपाईँले सावधानी नगर्ने होइन, तर भयो भने पनि अलिकति साधारण किसिमको मात्रै रुगाखोकी जस्तो मात्रै हुन्छ, धेरै नै साह्रो चाहिँ पार्दैन भन्ने देखाएको छ। तर तपाईँले भाइरस बोकेर अरूलाई लान सक्ने हुनाले तपाईँले सावधानी चाहिँ बर्तनुपर्ने हुन्छ। पछि डाक्टर साहब, यो भन्न मैले पनि त्यही प्रश्नमा जोड्न खोजेँ। पहिलो पटक सङ्क्रमित भयो, दोस्रो पटक नहुने सम्भावना रहेन, हुने सम्भावना रहन्छ यहाँले भन्छ सही। तर जुन खोप लगाइसकेपछि पनि केही सङ्क्रमित देखिएका छन्, दुवै डोज लगाएका पनि सङ्क्रमित देखिएका छन्, होइन? यो सही के त फेरि? किन मैले अघि भने जस्तै के अरे हुँदै नहुने होइन, घटाउँछ त्यसको समस्या चाहिँ। अब के छ भने खोपको सम्बन्ध चाहिँ विभिन्न खोपको विभिन्न इफेक्ट छ है। अब हाम्रोमा आएको कोभिसिल्डको चाहिँ 70% भनेको छ, कतै 60 देखिएको छ, कतै 80 पनि देखिएको छ, तर एभरेजमा औसतमा चाहिँ 70% भनेको छ। अझ यो चाइनिज भ्याक्सिनको चाहिँ भेरोसेलको चाहिँ 79 भनौँ, झन्डै 80% भने चाहिँ अझ राम्रो भन्न देखाएको छ। चाइना मात्रै गरेको स्टडी हो, बाहिर थाहा छैन। अब अमेरिकाकोमा चाहिँ 95% छ भने। त्यसैले अब त्यसमा चाहिँ कस्तो हुन्छ भने 70%लाई चाहिँ पूर्ण रूपमा जोगाउँछ, 30%लाई हुनसक्छ, भए पनि उहाँहरूलाई चाहिँ धेरै साह्रो पारेर मृत्यु हुने चान्स चाहिँ घटाउँछ। त्यसले गर्दाखेरि भ्याक्सिन लाएर पनि हुँदै नहुने अथवा पहिला रोग लाएर हुँदै नहुने होइन, तर माइल्डर साधारण किसिमको मात्रै रोग लाग्छ। डाक्टर साहब, अन्त्यमा हाम्रा भन्न होम आइसोलेसनमा बसिरहेका, त्यसै अस्पतालको शय्यामा छटपटाइरहेका, औषधि उपचार गरिरहेका समग्र सङ्क्रमितहरूका लागि यहाँको केही टिप्स छ भने छोडेर जानुहोस् न। अब पहिलो कुरा चाहिँ हामीले मनोबललाई, आफ्नो मनोबल, आत्मविश्वासलाई चाहिँ नघटाउँ। हामीले चाहिँ राम्रोसँग आफ्नो हेरचाह गरेर आफूले चाहिँ जे गर्नुपर्ने हो होइन, पौष्टिक पदार्थहरू खाएर आफ्नो ज्वरोसोरो घटाउने औषधिहरू खाएर, खोकीको औषधिहरू गरेर बसौँ। सबैजनालाई अक्सिजन चाहिँदैन, सबैलाई अस्पताल जानु पर्दैन। राम्रोसँग आफ्नो घरमै बसेर सुरक्षित उपाय लिएर अरूलाई पनि बचायो भने निको हुन सकिन्छ, यसलाई जित्न सकिन्छ। त्यसमा चाहिँ आफ्नो आत्मविश्वास राख्नुपर्छ। आत्तिनुपर्ने अवस्था छैन। र केही पर्यो भने अथवा साह्रो भयो, कमजोरी भयो, हिँड्न सकिएन, धेरै ज्वरो आयो, श्वास प्रश्वास लिने गाह्रो भयो भने चाहिँ अथवा अक्सिजन नापेर 92 वा कम भयो भने चाहिँ यो हटलाइनहरू छ अहिले बनाएको, त्यसबाट चाहिँ डक्टरहरूलाई सम्पर्क राखेर के औषधि खाने भनेर घरमा नै पनि धेरैजनालाई औषधि गर्न सकिन्छ। र त्यो अक्सिजन अझ पनि घट्यो औषधि खाएर पनि भने चाहिँ अनि अस्पताल जानुपर्ने स्थिति हुन्छ। हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र हाम्रा आम दर्शकहरूका जिज्ञासाहरूलाई जुन यहाँले समाधान गर्यो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर जनक कोइराला। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।